नमस्कार। कार्यक्रम सुशासन सवालको नयाँ अङ्कमा यहाँहरूलाई हार्दिक स्वागत छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग र नेपाल टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम सुशासन सवालमा विशेष गरी हामीले सरकारी र सार्वजनिक निकायबाट प्रवाह हुने सेवा, विकास निर्माण, राजस्व सङ्कलन, सार्वजनिक सेवा प्रवाह सँगसँगै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका साप्ताहिक गतिविधि पनि प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शकवृन्द, सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग सँगसँगै अन्य विभिन्न निकायहरूले पनि काम गरिरहेका छन्। सङ्घ, प्रदेश र स्थानीय तहका सरकार र सार्वजनिक निकायहरूले पनि सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा आफ्नै ढङ्गले कामहरू गरिरहेका छन्। हामीले आर्थिक वर्ष 2079-80 को यो कार्यक्रम सुशासन सवाल निर्माण गर्ने क्रममा विभिन्न तहमा पुगेर कार्यक्रम सुशासन सवालको सामग्रीहरू तयार पारेका छौँ र यो सामग्री तयार पार्दा गाउँ तहसम्म पुगेर सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणमा के कस्ता प्रयास र पहलहरू भएका छन् भन्ने सामग्री र जानकारीहरू यो कार्यक्रममा समावेश गरेका छौँ। त्यस्तै गरेर जननिर्वाचित प्रतिनिधि, त्यस्तै गरेर आम नागरिक, सेवाग्राही सन्तुष्टि सर्वेक्षण समेत पनि यो कार्यक्रममा हामीले समावेश गरेका छौँ। आजको कार्यक्रममा हामीले आर्थिक वर्ष 79-80 मा कार्यक्रम सुशासन सवालमा समावेश गरेका विभिन्न सामग्रीहरूको समीक्षात्मक सामग्री निर्माण गरी प्रस्तुत गर्न गइरहेका छौँ। अब प्रस्तुत छ सोही सामग्री। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको प्रवर्धनात्मक कार्यक्रमलाई रचनात्मक सहयोग पुर्याउने उद्देश्यका साथ 2076 साल साउन 7 गतेदेखि सुरु गरिएको कार्यक्रम सुशासन सवाल 207 भाग यसअघि प्रसारण गरिसकिएको छ। 208औं भागसम्म आइपुग्दा आयोगको आन्तरिक कार्य सम्पादन, आयोगले अगाडि बढाएको 4 खम्बे रणनीतिको कार्यान्वयनको अवस्था, आयोगले विभिन्न समयमा दिने सुझाव र निर्देशनहरूको कार्यान्वयनको अवस्था र प्रगतिसँग सम्बन्धित सामग्रीहरू हामीले समावेश गरिसकेका छौँ। यो सँगै स्थानीय तहहरूले अवलम्बन गरेको सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणको अभ्यास र अनुभव पनि हामीले समेट्दै आएका छौँ। सङ्घीय सरकारले अगाडि बढाएको भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको विषयलाई पनि उच्च प्राथमिकता दिँदै 7वटै प्रदेशका सामग्रीहरूलाई कार्यक्रममा समेट्ने कार्य पनि भएको छ। आयोगले राष्ट्रपति मार्फत सरकारलाई बुझाउने आयोगको प्रतिवेदन र प्रतिवेदनमा उल्लेख गरिएका सुझावहरूलाई समेटेर कार्यक्रम सुशासन सवालको सामग्री हामीले यो आर्थिक वर्षमा निर्माण गरेका छौँ। सुशासन कायम गर्ने सन्दर्भमा संविधानले तोकेको जिम्मेवारी निष्पक्ष, सक्षम एवं निर्भीकताका साथ सम्पादन गर्न, भ्रष्टाचारजन्य कसूरको पहिचान गर्ने, अनुसन्धान, तहकिकात र अभियोजन सम्बन्धी कार्यलाई वैज्ञानिक, तथ्यपरक र नतिजामुखी बनाउने कार्य बढी महत्त्वपूर्ण हुन्छ। यसका लागि आयोगको संस्थागत क्षमता विकास र कर्मचारीहरूको व्यावसायिक दक्षता अभिवृद्धि गर्दै आयोगका काम कारबाहीलाई पारदर्शी र प्रभावकारी बनाउनु अत्यावश्यक हुन्छ। यसका लागि दरिलो कानुन आवश्यक भए सोको समेत पहल हुनेछ। आयोगले प्रतिवेदनमा उल्लेख गरेका र माननीय प्रमुख आयुक्तले प्रस्तुतिको क्रममा उल्लेख गर्नुभएको भ्रष्टाचार नियन्त्रण सम्बन्धी काम कारबाहीहरू प्रशंसनीय छन्। आयोगलाई आगामी दिनहरूमा नेपालको संविधान तथा प्रचलित कानुन बमोजिमको जिम्मेवारी पुरा गर्नमा सफलता मिलोस् भन्ने म शुभकामना व्यक्त गर्दछु। यसैगरी आयोगको स्थापना दिवसको अवसरमा आयोजना गरिएको कार्यक्रम र भ्रष्टाचार विरुद्धको अन्तर्राष्ट्रिय दिवसको अवसरमा आयोगले आयोजना गरेको कार्यक्रम र कार्यक्रममा सहभागी राष्ट्रपति, प्रधानमन्त्री, उच्चपदस्थ अधिकारी सहित आयोगका पदाधिकारीहरूको भनाई र धारणालाई समेत कार्यक्रममा समेट्दै आम नागरिक समक्ष नीति निर्माताहरूको भ्रष्टाचार नियन्त्रण बारेको धारणा पुर्याउने कार्य पनि कार्यक्रम सुशासन सवाल मार्फत गरिएको छ। नागरिकको हित अभिवृद्धि र सुशासन कायम गर्न भ्रष्टाचार नियन्त्रण अपरिहार्य हुन्छ। संवैधानिक निकायको रूपमा स्थापित यस संस्थाले भ्रष्टाचार निवारण मार्फत सुशासन कायम गर्न स्वतन्त्र, निष्पक्ष र निर्भीक तवरले भ्रष्टाचार र अनियमितता विरुद्ध अनुसन्धान गरी दोषीलाई कारबाहीको दायरामा ल्याउन दृढताको साथ अगाडि बढ्नेछ भन्ने कुरामा म विश्वास व्यक्त गर्न चाहन्छु। नेपाल सरकारको नीतिगत प्राथमिकता तथा न्यूनतम कार्यक्रममा अख्तियार दुरुपयोग अनुसन्धान आयोग जस्ता
भ्रष्टाचार नियन्त्रणमा संलग्न निकायलाई कानुन, जनशक्ति, स्रोत र साधनसहित अधिकार सम्पन्न बनाई भ्रष्टाचार नियन्त्रण र सदाचार प्रत्याभूत गर्न एवं भ्रष्टाचार र अख्तियार दुरुपयोगसँग जोडिएका विषयको छानबिन र अनुसन्धान गरी कुनै पनि कालखण्डमा भएका भ्रष्टाचार र जो कोही भ्रष्टाचारीमाथि कानुनी कारबाही अगाडि बढाउने प्रतिबद्धता वर्तमान सरकारले गरेको कुरा म यहाँ विशेष रूपले स्मरण गर्न चाहन्छु। को नीतिलाई राज्यका सबै संबन्धित तहका साथ तहमा कराएका साथ कार्यान्वयन गर्ने सबै भ्रष्टाचार नियन्त्रणको अन्तर्राष्ट्रिय दायित्वको नेपाल सरकार पूर्ण प्रतिबद्ध छ। भ्रष्टाचार विरुद्धको संयुक्त राष्ट्रसङ्घीय महासन्धिको कार्यान्वयनका लागि संयुक्त प्रत्यक्ष स्थानीय तहबाट राष्ट्रिय आयोजनाको कार्यान्वयन रहेको छ। भ्रष्टाचार नियन्त्रण सम्बन्धी कारणमा समस्यामा सुधार गरी अघि बढ्न सरकार प्रतिबद्ध छ। मुलुकको विकासका लागि विकास साझेदारहरूबाट प्राप्त वैदेशिक सहायताको प्रभावकारी रूपमा परिचालन हुन नसकेको जनगुनासो छ। विकासका पूर्वाधारहरूको निर्माणमा वर्षेनी ठुलो रकम खर्च भए पनि आवश्यक गुणस्तर कायम हुन नसकेको र यिनीहरूको दिगो व्यवस्थापन गर्न नसक्दा स्रोतको दुरुपयोग बढेको पाइएको छ। नेपाल सरकारका तिनै तहमा शिक्षा, स्वास्थ्य, कृषि, खानेपानी, सरसफाई लगायतका संवेदनशील सेवा क्षेत्रमा तोकिएको मापदण्ड पुरा नगरी उद्देश्य विपरीत सरकारी स्रोतका हानि नोक्सानी र दुरुपयोग गरिएको भन्ने उजुरीहरू आयोगमा पछिल्ला दिनमा प्राप्त हुने क्रम बढिरहेको छ। आयोगबाट तदारुकताका साथ त्यस्ता विषयमा छानबिन तथा अनुसन्धान भइरहेका छन्। साथै जलविद्युत उद्योग तथा वस्तु र सेवाको उत्पादन र परिवहनमा अनुमति पत्र सम्बन्धी व्यवस्थामा देखिएको एकाधिकार, कार्टेलिङ र सिन्डिकेट जस्ता विकृतिहरूलाई निरुत्साहित गर्न आयोगले निगरानी र छानबिन कार्यलाई तीव्रता दिएको बेहोरा अनुरोध गर्दछु। प्राकृतिक स्रोत खास गरी ढुङ्गा, गिटी, बालुवाको अनुचित उत्खनन तथा दोहन गर्ने कार्यलाई नियन्त्रण गर्न जरुरी छ। प्राकृतिक स्रोतको व्यवस्थित र दिगो उपयोग अबको आवश्यकता हो। यसरी यी क्षेत्रमा हुने र भइरहने अनुचित दोहन, अनियमितता र मस्यौद उपरको छानबिनमा आयोग निर्भीक तवरले लागि परेको बेहोरा समेत जानकारी गराउन चाहन्छु। सरकारी कोषबाट नियमित अनुदान लिई कागजी रूपमा मात्र सञ्चालन भएको देखाउने तर कार्यस्थलमा अस्तित्वसम्म पनि नभेटिने गरेका विषयहरूको छानबिनको दायरालाई विस्तार गरी आफ्नो काम कारबाहीलाई अझ सक्रिय बनाउन आयोग गम्भीरतापूर्वक अघि बढिरहेको छ। मुहान अर्थात् नेतृत्व सबल, सक्षम र सुशासनयुक्त हुँदा मातहतका निकाय र कर्मचारीहरूमा स्वतः सुशासन प्रवर्धन गर्न सकिन्छ भन्ने कुरालाई आत्मसात गर्दै सरकारका मन्त्री, सचिव, उच्च पदस्थ अधिकारी, पूर्व प्रशासक लगायतसँगको संवाद र छलफललाई पनि यो आर्थिक वर्षका विभिन्न कार्यक्रममा महत्त्वका साथ सङ्कलन तथा प्रसारण गरिएको छ। जुन दिन मन्त्रालय सम्हाले त्यो दिन चाहिँ दुईटा मिसन लिएर आएको थिएँ म। एउटा चाहिँ बन्न नसकेको सङ्घीय निजामती सेवा लामो समयदेखि त्यसलाई चाहिँ कसरी चाहिँ बनाउने, कसरी पूर्णता दिने भन्ने त्यो मिसनबाट आएको थिएँ। दोस्रो चाहिँ यो व्यवस्थित रूपमा कर्मचारीहरू, सुशासनसँग जोडिएको कर्मचारीहरू कयौँ कसरी चाहिँ समाधान गरेर, कसरी व्यवस्थित गरेर सुशासन कायम गर्ने त्यो एउटा मिसनबाट आएँ। अब पहिलो मिसन बनेको सङ्घीय निजामती सेवा म डे 1 देखि लागेर 2 महिनामा 2.5 महिनामा आफ्नो काम फत्तै गरेर अर्थ र कानुनमा सहमति पठायौँ। यसमा चाहिँ 2 मत भएन, त्यसको आउन बाँकी छ। त्यसमध्येमा पनि केही छलफल होला विभिन्न मन्त्रालयमा, विभिन्न सरोकारवालाहरूसँग छलफल पनि छ र मैले छलफल पनि गरेँ, विभिन्न सरोकारवालाहरूसँग पनि छलफल गरेँ। यी सबै छलफल गर्दाखेरि केही निष्कर्ष हामीले त्यो पठायौँ। सेवा प्रवाहको महत्त्व चाहिँ बढी हुँदो रहेछ र सेवाको इफेक्टिभनेस, त्यसको इफिसियन्सी र कुनै पनि विदेशी पर्यटक आउँदाखेरि उसले हेर्ने भनेको उसले कस्तो किसिमको सेवा सत्कार पाउँछ भन्ने कुरा पनि महत्त्वपूर्ण हुन्छ। त्यहाँ सुरक्षाका सेवाहरू पनि हुन्छन्, एयरपोर्टमा ट्याक्सी सेवाका कुराहरू हुन्छन्
यातायातको सेवाका कुराहरू हुन्छन्, एयरलाइन्सको सेवाका कुराहरू हुन्छन्, पर्वतारोहणमा जानेहरूलाई त्यो पर्वतारोहण सम्बन्धी सेवाका कुराहरू हुन्छन्। थुप्रै विषयहरू सेवासँग नै जोडिएका हुन्छन् र त्यसले हाम्रो इमेजलाई पनि प्रष्ट पाइरहेको हुन्छ, देखाइरहेको हुन्छ। त्यसैले टुरिज्म सेक्टरमा झनै यो सार्वजनिक सेवाको प्रभावकारिता महत्त्व हुँदो रहेछ। कहिलेकाहीँ भिजाहरूको सिफारिस गरिदिनु पर्ने आवश्यकता रहन्छ, कोही ओभरस्टे भएको टुरिस्टहरूको हुन्छ, उनीहरूलाई फेसिलिटेसन गर्नुपर्ने हुन्छ। अब पर्वतारोहणमा गएका चाहिँ कतिपय फेरि वेदरको कारणले कहिलेकाहीँ रोकिने, कहिलेकाहीँ हिम पहिरो जाने, हिमपात हुने, यो कारणले गर्दाखेरि रोकिने हुन्छ, उनीहरूलाई रेस्क्यु गर्नुपर्ने आवश्यकता हुन्छ। त्यो पनि हामीले काम गरिरहेछौँ, रेस्क्यु कामहरू गरिरहेछौँ। खास गरी अब यो पर्यटन क्षेत्रमा चाहिँ थुप्रै संस्थाहरू हुँदा रहेछन्। जस्तो अहिले पनि अब हामी होटल एसोसिएसन अफ नेपाल भनेर भन्छौँ, ट्रेकिङ एसोसिएसन नेपाल टान छ, त्यसपछि नाटा छ, त्यसै गरी ऱ्याफ्टिङ एसोसिएसनहरू छन्। पर्वतारोहण, पदयात्रा र टुरिज्मसँग रिलेटेड यति धेरै संस्थाहरू छन्। ती संस्थाहरूले पनि आफ्नो आफ्नो क्षेत्रमा फेरि पर्यटकहरूलाई सेवा सुविधा दिने कामहरू गरिरहेछन्। केही शुल्क लिएर, सेवा शुल्क लिएर, दस्तुर लिएर त्यो कामहरू भइरहेछ। त्यसै गरी नेपाल माउन्टेनियरिङ एसोसिएसन रहेको छ, त्यसले माउन्टेनियरिङमा जानेहरूको लागि चाहिँ सहयोग गरिरहेको हुन्छ। विभिन्न हेलिकप्टर प्रायोजित सेवाहरू रहिरहेको छन्। तिनीहरूलाई व्यवस्थित गर्नको लागि हामीले त्यस्ता संस्थाहरूसँग पनि नियमित भेटघाट गर्ने, सम्पर्क गर्ने, विभिन्न छलफलहरू कार्यक्रम गर्ने, अनि त्यसपछि समस्याहरूको बारेमा चाहिँ छलफल गर्ने यो कामहरू गरिरहेछौँ। चर्चामा रहेको र हामीले चाहिँ व्यवस्थित गर्न नसकेको जुन चाहिँ वैदेशिक रोजगारमा जाँदाखेरि दिने अनुमति, श्रम स्वीकृति जुन थियो, त्यसलाई चाहिँ नै हामीले कम्प्युटरकृत गरेका छौँ। हामीले अनलाइन मार्फत सेवा दिने, श्रम स्वीकृति चाहिँ अनलाइन मार्फत दिने भन्ने सुरु गरेका छौँ। पहिला चाहिँ नि यो सेवा चाहिँ काठमाडौँमा केन्द्रित थियो, ताजलमा मात्रै केन्द्रित थियो। अहिले चाहिँ नि हामीले त्यसलाई डिसेन्ट्रलाइज गऱ्यौँ, सर्भिस डेलिभरीलाई डिसेन्ट्रलाइज गरेर अहिले भैरवा इन्टरनेसनल एयरपोर्टमा चाहिँ हामीले त्यहाँबाट सर्भिस डेलिभरी दिने सिस्टम मिलाएका छौँ हाम्रो भैरवा कार्यालयबाट। त्यस्तै पोखराबाट पनि हामीले हाम्रो पोखरा कार्यालयबाट पनि दिन सुरु गरेका छौँ। त्यस्तै चाहिँ नि सुर्खेत र धनगढीबाट पनि पुनः श्रम स्वीकृति दिने र यो विराटनगरबाट पनि अब अर्को हप्तादेखि हामीले सर्भिस डेलिभरी दिनेछौँ। अन एन एभरेज करिब 1400जना जति मान्छेको हामीले दिनमा काम गर्छौँ, श्रम स्वीकृति दिने काम गर्छौँ। त्यो मध्ये हिजो मात्रै मलाई प्राप्त भएको डाटा अनुसार करिब 350 जनाको चाहिँ नि काम चाहिँ अब बाहिरबाटै हुन्छ। यसलाई चाहिँ हामीले क्रमशः घटाउँदै लाने, एकीकृत हिसाबमा नगर्ने, किनभने अनलाइन मार्फत भइसकेपछि यहाँ भिड भयो भने त्यो कामलाई चाहिँ भैरवा पठाएर अथवा पोखरा पठाएर पनि त्यो काम गर्न सक्ने प्रविधि छ हैन। हामीले एउटा त्यो गऱ्यौँ। अर्को चाहिँ नि यो पुनः श्रम स्वीकृति, जसको चाहिँ नि 2 वर्ष चाहिँ नि अवधि भएर विदेश जान्छ र चाहिँ नि ऊ फर्किँदैन हैन, तर उसले वहाँ एक्सटेन्सन गर्छ आफ्नो चाहिँ एग्रिमेन्ट। त्यस्तो चाहिँ नि वैदेशिक रोजगारमा जाने दाजुभाइ दिदीबहिनीहरूको पनि काठमाडौँ आउनुपर्ने थियो। फेरि टिकटदेखि लिएर यावत कुराहरू थियो। त्यो चाहिँ सम्बन्धित देशमा जहाँ उहाँहरूले काम गर्नुहुन्छ त्यहीँबाटै अनलाइनबाटै श्रम स्वीकृति लिने सिस्टम चाहिँ हामीले सुरु गऱ्यौँ। प्रदेश स्तरमा रहेका मन्त्रालय र कार्यालयहरूसँगै स्थानीय जननिर्वाचित प्रतिनिधिहरूको सहभागितामा भएको 7वटै प्रदेशको प्रदेश भेलामा आयोगको तर्फबाट भएको प्रमुख आयुक्तको सम्बोधनसहित सहभागी जनप्रतिनिधिहरूलाई सुशासन प्रवर्धन र भ्रष्टाचार नियन्त्रणका लागि के गर्नुपर्छ भन्ने बारे दिएको जानकारीमूलक प्रस्तुतिका सामग्री समेत हामीले कार्यक्रम सुशासन समालमा समावेश गरेका थियौँ। हामीले आँखाले हेर्दाखेरि त्यो गुणस्तरीयता देख्न सक्दैनौँ र हामीसँग त्यो मापन गर्ने क्षमता पनि छैन, किनभने हामी त्यो फिल्डको होइन। त्यसकारण हामी प्राविधिक शाखासँग मिलेर प्राविधिक शाखाले इस्टिमेटमा के छ अनि क्वालिटी भने त्यसको गुणस्तरीयता के छ भनेर प्राविधिक राखेर उहाँहरूले अब कतिपय ठाउँमा ल्याब टेस्टसम्म गरेर हामी गर्ने गरेका छौँ। अहिले पनि हामी त्यसरी नै लागिरहेका छौँ। अब यतिखेर एकदमै चापाचाप हुँदो रहेछ नि त, अनुगमन गर्नुपर्ने अथवा त्यो फर्चेटको लागि चाहिँ हामीले सिग्नेचर गर्नुपर्ने रहेछ। अब नहेरिकन, आफ्नो आँखाले नहेरिकन, आफू मात्रै होइन हाम्रो सिङ्गो अनुगमन समिति गएर अनि त्यसमा एकजना प्राविधिक अनिवार्य राखेर मात्रै हामीले गर्ने गरेका छौँ। तपाईँको गाउँपालिका नै अलि लथालिङ्ग अवस्थामा छ, कर्मचारीहरू चाहिँ पर्याप्त मात्रामा छैन, भएको कर्मचारीहरूलाई काजमा खटाएर पराएको अवस्थाहरू छ। यो गाउँपालिकालाई मैले चाहिँ अब माथि उठाउनु पर्ने छ। त्यसकारणले गर्दाखेरि अहिले हामीले एउटा सुशासन अब हामीले
चाहिँ ल्याउनको लागि अब स्वाभाविक रूपमा देशमा एउटा अहिले आमूल परिवर्तन सँगसँगै पहिलो स्थानीय तहको चुनाव भइसकिसकेपछि पहिलो कार्यकाल सकेर अब दोस्रो स्थानीय तहको चुनावबाट दोस्रो जनप्रतिनिधिहरू चाहिँ देशव्यापी रूपमा आइरहेको अवस्था छ। त्यस कारणले गर्दाखेरि जनताले व्यवस्था बदल्यो भन्ने कुराहरू छ, तर त्यो व्यवस्थाको चाहिँ वास्तवमा जुन हिसाबले परिवर्तनको अनुभूति जनताले पाइरहेको छैन। त्यस कारणले गर्दाखेरि सुशासन भन्ने बित्तिकै जनताले चाहिँ एउटा अनुभूत गर्ने खालको कार्यक्रमहरू हामीले ल्याएर आएर प्रत्यक्ष व्यक्तिगत विशेषलाई होइन कि पार्टीका कार्यकर्ता विशेषलाई होइन कि सिङ्गो पालिकाको समग्र विकासको चाहिँ खाका कोरेर जनतालाई चाहिँ जनताको अधिकार आएको अनुभूति दिलाउने कार्यक्रमहरू चाहिँ बनाएर हामी अगाडि बढ्छौँ। भ्रष्टाचार निर्मूल गर्ने अभियानहरू हामी सञ्चालन गर्छौँ। राजनीति भनेको समाज सेवा हो र बाँकीका पुरै मेरा जीवनका दिनहरू जनतासँग जोडिएर जनताकै सेवामा नेता होइन कि एउटा जनप्रतिनिधि भएर जनताको सेवा गर्ने र सेवक भएर जनताहरूसँगै बसेर उहाँहरूलाई योगदान पुर्याउने मेरो चाहिँ एउटा प्रतिबद्धता भएको कारणले गर्दा पनि पारदर्शिता, सुशासन र भ्रष्टाचार मुक्त गर्ने चाहिँ एउटा लक्ष्य छ। त्यो कुरालाई अभियानकै रूपमा लागू गराउने कुरामा मेरो पहल कदमी हुनेछ, मेरो जोड रहनेछ। मैले यो अभियानलाई अगाडि बढाउने छु। सुशासनको सुरुवात स्थानीय तहबाटै हुनुपर्छ भन्ने आम बुझाइलाई आत्मसात गर्दै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकाहरूको काम कारबाही र नागरिकको सन्तुष्टि सर्वेक्षणलाई पनि यो आर्थिक वर्षमा हामीले 14 भन्दा बढी भागमा समेट्ने प्रयास गरेका छौँ। अहिले हामीले महालक्ष्मी नगरपालिकाले यो सुशासनको लागि चाहिँ सर्वप्रथम पहिलो प्राथमिकता दिएको छ र यसमा चाहिँ अहिले जुन सेवाग्राहीबाट हुने कुराहरूलाई पनि अलिकति हामीले नियन्त्रण गर्न खोजिरहेका छौँ, जसले गर्दाखेरि अहिले हामी जुन ठाउँमा बढी सेवाग्राही चाहिँ आवत जावत हुन्छ त्यसलाई हामीले संयमका साथ अगाडि बढाउन लागिरहेको छु। सकेसम्म हामीले जुन चाहिँ एउटा सङ्घीय प्रणाली अनुसार देश सुशासन समृद्धि जनतालाई दिनुपर्छ भन्ने क्रममा हामीले समयलाई नै महत्त्व दिनुपर्छ, किनभने सेवाग्राहीहरूलाई समयमा छिटो छरितो ढङ्गबाट सहज ढङ्गमा चाहिँ उहाँहरूलाई सेवा प्रवाह गर्नुपर्छ भन्ने हिसाब किताबले हामी लागि परेका छौँ। स्थानीय सरकारको यो निर्वाचन भइसकेपछि सङ्घीय संरचना अन्तर्गत गाउँपालिकाहरू बनिसकेपछि नगरपालिकाहरू बनिसकेपछि स्थानीय तहमा त्यो भ्रष्टाचारको हिसाबले हरेक हिसाबले एउटा जनताले पनि निगरानी गर्ने लगायतको विभिन्न सम्बन्धित क्षेत्रबाट पनि निरन्तर रूपमा जनताले एउटा जनप्रतिनिधिले गरेको काम हरेक हिसाबले बिहानदेखि साँझसम्म हामी जति पनि जनतासँग जोडिएर काम गर्छौँ, विकास निर्माणकादेखि सेवा प्रवाहका कामहरू हरेक जनताले प्रत्यक्ष निगरानी गर्ने र हामीले गरेका कामहरू प्रत्यक्ष रूपमा हामीले निरन्तर रूपमा सार्वजनिक गर्ने हुँदाखेरि त्यो भ्रष्टाचारको विषयमा अनियमितताको विषयमा कम भएको भन्ने मेरो महसुस छ। शिक्षामा राजनीतिकरण बढी भएको छ। स्कुलभित्र शिक्षकहरू बिचको जुन त्यो राजनीतिले गर्दाखेरि केटाकेटीहरूको पढाइमा नै प्रत्यक्ष प्रभाव परिरहेछ। त्यसले गर्दाखेरि होइन, अनि खाजादेखि लिएर त्यहाँको अब संरचना बनाउने कुराहरूदेखि लिएर महानगरले दिने अनुदानदेखि लिएर टिचरहरू क्लासमा नआउने, अनियमितता हुने, अझ भन्नुपर्दा चाहिँ नि टिचरहरूले खेताला राखेर पढाउने प्रवृत्ति पनि अहिले बढेको छ होइन। यो सबै कुरादेखि विराटनगर पनि वञ्चित त छैन होइन। हाम्रो विराटनगरमा पनि त्यो कुरा एकदमै पर्याप्त हामीले देखेका छौँ र हामी के गरिरहेछौँ भने अहिले म पनि मेयर साहब पनि बाटोमा हिँड्दाखेरि कुनै विद्यालय पर्छ हामी गाडी रोकेर त्यो विद्यालयमा पसिहाल्छौँ होइन। कुनै विद्यालयमा त्यो खाजाको टाइम हुनसक्छ होइन, कुनै विद्यालयमा कुनै टिचरले क्लास लिनु परिरहेको हुन्छ, अनि त्यो बेला गएर चाहिँ रेजिस्टर हेर्ने टिचर आउनु भएको छ छैन, खाजा कस्तो क्वालिटीको खुवाइरहनु भएको छ, पढाइ भएको छ छैन, राजनीतिकरण कतिको छ, सबै शिक्षकहरू आउनु भएको छ कि छैन, पार्टीको विभिन्न कार्यक्रमहरूमा टिचरहरू जानु भएको छ कि छैन, यो सबै कुरा हेर्नको लागि प्राय म हरेक दिन कुनै न कुनै विद्यालयमा म पुगिरहेको हुन्छु। जिल्ला तहमा सेवाग्राहीको बाक्लो उपस्थिति रहने जिल्ला प्रशासन कार्यालय र मालपोत तथा नापी कार्यालयहरूमा समेत पुगेर हामीले ती कार्यालयहरूले सुशासन स्थापित गर्न गरेको प्रयास र पहल, सेवाग्राही सन्तुष्टि सर्वेक्षण लगायतका विषयहरूलाई पनि उच्च प्राथमिकताका साथ समेट्दै आएका छौँ।
प्रशासन कार्यालय सुनसरीमा अहिले हामीले सेवाग्राहीहरूलाई को सहजताका लागि सेवाग्राही जिल्ला प्रशासन कार्यालयमा आइसकेपछि उहाँहरूलाई सुरुमा हेल्प डेस्क राखेका छौँ। त्यहाँ हेल्प डेस्कमा आइसकेपछि उहाँहरूले पाउनुपर्ने सूचना सहज तरिकाले पाउनुहुन्छ। सँगसँगै हुलाक टिकट चाहिँ जिल्ला प्रशासन कार्यालयबाट मात्र तोकिएको शुल्कमा लिनको लागि हामीले टिकट चाहिँ महँगो दरमा बेच्ने क्रम बाहिरबाट जुन थियो त्यसलाई टोटली रोकिएको छ र जिल्ला प्रशासन कार्यालयबाट उपलब्ध गराइएको छ हुलाक टिकट। त्यस्तै गरी उहाँहरूले आवश्यकता अनुसार सेवा लिनको लागि चाहिने निवेदनहरू को हामीले ढाँचा तयार गरेका छौँ र जुनसुकै प्रकारको सेवा लिँदा चाहिने ढाँचा चाहिँ उहाँहरूले यही जिल्ला प्रशासन कार्यालयबाट निःशुल्क प्राप्त गर्नुहुन्छ र त्यसैको आधारमा उहाँहरूले सेवा लिनुहुन्छ। सँगसँगै वडाबाट पाउने अनुसूचीका फारमहरू जिल्ला प्रशासन कार्यालय बाहिरबाट होइन, अब आफ्नो वडाबाट चाहिँ दिने गरी पालिकाहरूसँग समन्वय गरेर वडाबाट मात्र उपलब्ध गराउनुहोस् भनेर त्यसको लागि परिपत्र गरिएको छ र वडाबाट उपलब्ध गराउन सुरुवात भएको छ। शासन कायम गर्ने सन्दर्भमा अहिले हामीले यो सूचना प्रविधिलाई पनि भरपूर रूपमा हामीले उपयोग गरेका छौँ। कतिपय सेवाहरू चाहिँ हामीले अनलाइनबाट एप्लाई गरेर पनि दिन सकिने मैले यही पनि अनुरोध गरिसकेँ। जस्तै पासपोर्टकै सेवाको कुराहरू गरौँ, त्यसै गरी कतिपय हाम्रा डकुमेन्टेसनहरूलाई पनि हामीले क्रमशः अनलाइन माध्यमबाट चाहिँ अथवा चाहिँ यो सुरक्षित राख्ने हिसाब भएको कारणबाट यो नागरिकताको अभिलेखहरूलाई चाहिँ पनि हामीले चाहिँ डिजिटलाइज गरेर राखेका छौँ। जसले गर्दाखेरि चाहिँ कुनै पनि अभिलेखहरू खोज्दाखेरि चाहिँ अब हिजोको दिन जस्तो म्यानुअल्ली अथवा चाहिँ पोकापुन्तरी खोजिराख्नुपर्ने बाध्यात्मक अवस्थाबाट अन्त भएर अनलाइनमा रहेको अथवा चाहिँ सूचना प्रविधिको प्रयोग भएको कारणबाट सजिलैसँग उहाँको रेकर्डहरू हामीले हेर्न सक्छौँ CIMS को माध्यमबाट। यसरी कति सुशासनका विभिन्न इन्डिकेटरहरू जुन विभिन्न पक्षहरू हुन्छन् तीमध्ये पारदर्शी शासन प्रणाली, सूचना प्रविधिको प्रयोग, जवाफदेही शासन प्रणाली हैन, जनताप्रति जवाफदेही हुने मेकानिजमको विकास गर्ने, जनताको गुनासो सुन्ने एउटा चाहिँ भरपर्दो संयन्त्रको विकास गर्ने लगायतका ती आधारभूत पक्षहरूलाई चाहिँ हामीले कार्यान्वयन गर्ने प्रयास गरिरहेका छौँ। त्यो अनुसारको चाहिँ व्यवस्था मिलाएका छौँ। अख्तियारले दिएका निर्देशनहरू र विभिन्न ऐन कानुनले प्रदान गरेका अधिकारभित्र रहेर सुशासन प्रवर्धन गर्ने कामहरू गरिरहेका छौँ। प्रत्येक महिनाको 5 गते कार्यालय प्रमुखहरूको बैठकद्वारा विभिन्न कार्यालयहरूमा परेका समस्याहरूको के कसरी समाधान गर्न सकिन्छ सो सम्बन्धमा हामीले सामूहिक एउटा प्रयत्नहरू गर्ने गरेका छौँ र विभिन्न मन्त्रालय, सङ्घीय मन्त्रालयहरू, प्रदेश मन्त्रालयहरूले दिएका निर्देशनहरूलाई समयानुकूल र कानुनी परिधिभित्र रहेर त्यसलाई सम्पादन गर्ने गरिरहेका छौँ। लगभग हामीले 500 जनालाई प्रत्येक दिन सेवा दिने पर्छ भने कुनै कुनै बेला चाहिँ खाली हुने गर्छ। त्यो सेवा प्रवाहलाई छिटो, छरितो, पारदर्शी र चाहिँ जनमैत्री बनाउन हामीले यहाँ हुलाकको काउन्टर हामीले यहीँ सञ्चालन गरेका छौँ। त्यसै गरी राष्ट्रिय वाणिज्य ब्याङ्कको काउन्टर हामीले यहीँ सञ्चालन गरेका छौँ। अपाङ्गता भएका व्यक्तिहरू आउनुभयो भने उहाँहरूलाई छिटो लाइनमा नबसिकन हामीले सेवा प्रदान गर्ने गरेका छौँ। बच्चा बोकेको महिलाहरू आउनुभयो भने उहाँहरूलाई पनि हामीले शीघ्राति शीघ्र सेवा प्रदान गर्ने व्यवस्था मिलाएका छौँ। आर्थिक वर्ष 2079-80 को 51 भागसम्म कार्यक्रम सञ्चालनका क्रममा कार्यक्रम निर्माण तथा प्रसारणलाई समय सापेक्ष बनाउन विभिन्न माध्यमबाट सुझावहरू प्राप्त भएका छन्। आगामी दिनमा कार्यक्रम सुशासन सवाललाई प्राप्त सुझावका आधारमा परिमार्जित र परिष्कृत गर्दै अगाडि बढ्नेछौँ। जिल्ला प्रशासन कार्यालयमा म नागरिकताको प्रतिलिपि लिन आएको। अब यहाँ त काम राम्रै भइरहेको देख्दैछु। अरू के पहिला र अहिलेमा के फरक पाउनु? पहिला र अहिलेमा केही परिवर्तन भएको छ। जस्तै अब पहिलेको भन्दा अलि सहज भइरहेको छ। अहिलेसम्म त ठिक छ। अहिले हिजो पनि फर्केर गयो। किन? अनि त्यति बेला डकुमेन्ट त्यति राम्रो थिएन मेरो, आफै डकुमेन्ट थिएन, त्यही भएर फर्केर गयो। अहिले चाहिँ त्यो पासपोर्टको चाहिँ त्यो अलि मन दुःख हो कि पासपोर्ट ऋण पनि हुँदैन, नयाँ पनि बन्दैन। अब किन हो त्यो त बुझ्नै सकिएन। यहाँ अलिकति शास्ति नै छ। मान्छेहरूलाई अलिकति भिडभाड हुन्छ। यो भिडभाडलाई चाहिँ कसरी कर्मचारी थपेर हुन्छ कि कुन तरिकाले यो जनताहरूलाई सुविधा दिनुपर्छ भन्ने तरिकामा चाहिँ प्रशासन अलिकति लागि नपरेकै देखेको छु मैले। अब यहाँ भिडभाड हुन्छ कहिलेकाहीँ त अब यहाँ परसम्म लाइन हुन्छ। यो लाइनलाई चाहिँ कसरी व्यवस्थापन गरेर
कसरी छिटो छरितो चाहिँ जनताहरूलाई सुविधा दिने भन्ने तरिकामा चाहिँ अलिकति प्रशासनको ध्यान नगएको हो कि कसैको अब बिहा दर्ता हुँदैन, यहाँ फर्केर जानुपर्छ, कसैको नागरिकता के भएको हुन्छ त्यो फर्केर जानुहुन्छ। पहिला नै एउटा सबैजना भनिदिनु भयो यहाँ कर्मचारीलाई यस्तो सजिलो हुन्छ, सहज हुन्छ, सबैलाई जान पाइन्छ, गर्न पाइन्छ छिटो भनेर। अब बिहानदेखि खाना पनि राम्ररी खाना नपाइकन आइएको हुन्छ, भोकै कसैसँग पैसा पनि हुँदैन कि बा होइन, त्यो पनि त हुनसक्छ। अनि त्यसको लागि चाहिँ गरिदिनु भएदेखि सहज हुन्थ्यो सबैलाई, यसो नेपाली हामी सबै जनताहरूलाई भन्ने चाहिँ मलाई आश। दर्शकवृन्द, कार्यक्रम सुशासन सवाल निर्माणका क्रममा हामी पूर्वदेखि पश्चिमसम्म 7वटा प्रदेशमा स्थानीय तहदेखि सरकारी र सार्वजनिक निकायका विभिन्न तहमा बस्ने कर्मचारीहरू र विभिन्न सरकारी र सार्वजनिक निकायमा पुगेर सेवा लिने सेवाग्राहीहरूको सन्तुष्टि सर्वेक्षण र विभिन्न विषय विज्ञ लगायतका विभिन्न क्षेत्रका व्यक्तित्वहरूको संलग्नतामा समेत कार्यक्रम सुशासन सवाल निर्माण गरेका थियौँ। आगामी वर्ष पनि हामीले कार्यक्रम सुशासन सवाललाई अझै प्रभावकारी, समयानुकूल, परिमार्जित ढङ्गबाट र परिष्कृत ढङ्गबाट यो कार्यक्रम सञ्चालन गर्ने अपेक्षा राखेका छौँ। यहाँहरूको पनि कुनै सुझाव सल्लाह छ भने हामीलाई उपलब्ध गराउनुहोला। तपाईँहरूको सुझाव सल्लाह अनुरूप कार्यक्रमलाई परिमार्जित र परिष्कृत गर्दै अझै प्रभावकारी रूपमा सञ्चालन गर्न हामी तत्पर छौँ। हवस् त, आजका लागि कार्यक्रम सुशासन सवालको समय सकिसकेको छ। यो कार्यक्रम तपाईँले नेपाल टेलिभिजनको वेबसाइट www.ntv.org.np, त्यस्तै गरेर मोबाइल एप्स, अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फेसबुक पेज, युट्युब च्यानल र वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भन्दै हामी अर्को साता नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।